हेलो साथीहरु नमस्कार। यो कारडेको म्युजिक प्लेयर यसमा चाहिँ पावर सप्लाई भइरहेको छैन, यो डेड कन्डिसनमा छ। मैले यसलाई एडाप्टर 12 भोल्ट डीसी एडाप्टरबाट लाइन दिएको छ, तर यसमा चाहिँ लाइन आइरहेको छैन। यसलाई मैले बिजुलीमा हालेर डीसी एडाप्टरलाई सप्लाई दिएको छ, तर यसलाई अन अफ गर्दा पनि अन भइरहेको छैन। ल हेर्नुस्, यो चाहिँ अन भइरहेको छैन। अब म यसलाई खोलेर यसमा के भइरहेछ, यसमा के समस्या छ भनेर हजुरहरुलाई देखाउँदै जानेछु। यसको सर्वप्रथम मैले यसको डीसी एडाप्टरको लाइनहरु झिके। ल अब म यसको स्क्रु खोलेर हजुरहरुलाई यो भित्रको समस्याहरु हजुरलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्दै जानु होला र भिडियो राम्रो लागेमा हजुरहरुले लाइक, कमेन्ट र सब्स्क्राइब गर्नु होला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरु म अरु पनि लिएर आउने छु। ल हेर्नुस्, यसको मैले स्क्रुहरु खोलिरहेको छु। मैले यसको स्क्रुहरु खोलिसके र अब म यसको कभर चाहिँ ब्याक ढक्कन निकालेर हजुरहरुलाई देखाउँदै छु। सर्वप्रथम हामीले हेर्नुपर्ने हुन्छ। ल हेर्नुस्, यसको यो फिल्टर क्यापेसिटर चाहिँ ब्लास्ट भएको अवस्थामा छ। यो चाहिँ फिल्टर क्यापेसिटर ब्लास्ट भएको छ यो। ल म अब यसको पीसीबीलाई यसको स्क्रु खोलेर बाहिर निकालेर चेक गर्ने छु। ल हेर्नुस्, यसको पीसीबी चाहिँ अब मैले बाहिर झिके। ल हेर्नुस्, यसको यो क्यापेसिटर फुटेर चाहिँ भित्रको पुरै बाहिर निस्केछ यसको। ल हेर्नुस्, अब मैले यसमा एडाप्टरबाट लाइन दिएर यसमा भोल्टेज कहाँसम्म पुगेको छ र किन ड्रप भइरहेछ भनेर चेक गर्ने छु। यसले हामीले डीसी 20 भोल्टको रेन्जमा राखेर हामीले चेक गर्ने छौं। अब म यसमा एडाप्टर 12 भोल्ट डीसी सप्लाई एडाप्टरबाट 12 भोल्ट डीसी सप्लाई दिएर अब म यसको भोल्टेज चेक गर्ने छु। यसमा चाहिँ भोल्टेजहरु ड्रप भइरहेको छ। यसमा यो भोल्टेज एडाप्टरको भोल्टेजहरु पनि ड्रप गर्दैछ यो। अब म यसको यो सप्लाईको लाइनलाई चाहिँ झिकेर यहाँबाट फेरि म यसको एकपल्ट सप्लाई चेक गर्ने छु। यसमा चाहिँ अहिले सप्लाईहरु छैन, सप्लाई ड्रप गरिरहेछ। अब म यसको सप्लाईको एउटा वायरलाई झिकेर फेरि म यसको सप्लाई चेक गर्ने छु। मैले यसको एउटा सप्लाई वायरलाई झिके। अब म यसमा सप्लाई यसको म सप्लाई चेक गरेर हेर्नुस्, 14.9 भोल्ट यसमा देखाइरहेछ। यो पीसीबी मा प्रब्लम छ र एडाप्टरबाट चाहिँ भोल्टेज आइरहेको छ। ल सर्वप्रथम म यो क्यापेसिटरलाई बाहिर निकालेर चेक गर्छु। यो क्यापेसिटरलाई मैले सोल्डर आइरनको सहायताले बाहिर झिकेर म यस क्यापेसिटरलाई चेक गरेर हजुरहरुलाई देखाउँछु।
यो फिल्टर क्यापेसिटर चाहिँ सर्टिङ देखाइरहेछ, यो खराब देखाइरहेछ। अब म यो फिल्टर क्यापेसिटरको सट्टामा चाहिँ राम्रो एउटा क्यापेसिटर ल्याएर यो 2200 एमएफडी 25 भोल्टको क्यापेसिटर, यसको सेम भ्याल्यु भएको क्यापेसिटर ल्याएर म यसमा फिट गरेँ। अब म यसलाई सोल्डरिङ गर्न गइरहेको छु। मैले अब यसमा क्यापेसिटरलाई सोल्डरिङ गरेँ। यसको जुन लेगहरू छ त्यसलाई हामीले कटर प्लासको सहायताले, लामो भएको लेगहरूलाई कटर प्लासको सहायताले काटेर हटाइदियौँ। अब यसको यो जुन चाहिँ सप्लाईको वायर थियो त्यो चाहिँ एउटा झिकेको थियो, अर्को चाहिँ यता स्विचबाट निस्केको छ। त्यसलाई हामी जोड्छौँ पहिले। ल यसलाई अलि काटेर कनेक्सन चाहिँ हामीले यसलाई स्विचमा कनेक्सन गर्नेछौँ। यसको एडाप्टरबाट आएको कनेक्सन स्विचमा हुन्छ र यो स्विचबाट हुँदै बोर्डमा जान्छ। यो कनेक्सनलाई हामीले सोल्डरिङ गऱ्यौँ। र अब यसको हामीले क्यापेसिटरमा लागेको एउटा ब्ल्याक वायर जुन माइनस वायर थियो त्यसलाई पनि झिकेका छौँ र त्यसलाई पनि सोल्डरिङ गर्नेछौँ। यो ब्ल्याक वायरलाई क्यापेसिटरको माइनस पोइन्टमा चाहिँ हामीले सोल्डरिङ गऱ्यौँ। अब चाहिँ हामीले यसलाई सप्लाई दिएर यसमा भोल्टेज चेक गरेर हेर्नेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ भोल्टेज आइसक्यो, 13.6 भोल्ट देखाइरहेछ। अब ल हेर्नुहोस्, यो चाहिँ अन भइसक्यो, यसमा चाहिँ लाइन आइसक्यो। ल हेर्नुहोस्, यसमा चाहिँ यो फिल्टर क्यापेसिटर सर्टिङ भएर लाइन ड्रप भएको रहेछ। यसलाई अफ गरेर अन गरेर देखाइरहेको छु। ल हेर्नुहोस्, यो अन भइसक्यो। अब म हजुरहरूलाई यो कभर लगाएर एकपल्ट फेरि कभर लगाइसकेपछि चलाएर देखाउने छु। भिडियो हजुरलाई राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियोहरू फेरि पनि म लिएर आउनेछु। ल हेर्नुहोस्, यसको चाहिँ मैले स्क्रुहरू कसेर फेरि म एकपल्ट हजुरहरूलाई चलाएर देखाउने छु। यो माइनस र प्लस वायर चाहिँ हाम्रो सप्लाईको वायर हो, रातो र कालो वायर। यसमा चाहिँ डिसी 12 भोल्ट एडाप्टरबाट सप्लाई दिएँ। ल हेर्नुहोस्, यो अन भइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ स्पिकरको वायर हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।